आज माघ 11 गते बिहीबार साताको 5औं तथा अन्तिम कारोबार दिन। आजको शेयर बजारमा पनि सामान्य गिरावट नै आएको छ। करिब 4 अङ्कले घटेर नेप्से इन्डेक्स 2084 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि फेरि घट्दै नै गइरहेको छ। जम्मा 3 अर्ब 76 करोड हाराहारीको मात्र कारोबार भएको छ। आजको शेयर बजारको अवस्था के कस्तो रह्यो, यो हप्ताभरिको बजारलाई हेर्दा के कस्तो देखिएको छ र आगामी नेप्सेको मुभमेन्ट के कस्तो रहन सक्छ, समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। शेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिज क्यान्डल नै बनेको छ, सानो बेरिज क्यान्डल बनेको छ र स्पाइनिङ टप टाइपको क्यान्डल छ। कारोबार रकम चाहिँ पछिल्लो समय घट्दो क्रममै छ, 4 अर्बभन्दा पनि कमको कारोबार छ। मार्केट पार्टिसिपेसन तेज गर्दै नै गएको छ। लगानीकर्ताहरू वेट एन्ड वाच, पर्ख र हेरेको अवस्थामा रहेको बुझ्न सकिन्छ। यसरी बजार चाहिँ तल्लो लेभलबाट बजार सार्प राइज भएको थियो। छोटो समयमा नै धेरै प्रफिट चाहिँ भइसकेको थियो तल्लो लेभलमा बाई गर्नेहरूलाई। सो माथिबाट चाहिँ प्रफिट बुकिङ भएको लगानीकर्ताहरू चाहिँ फेरि मार्केट अलिकति तल आएपछि मात्र बाई गर्ने भन्ने एउटा धारणामा चाहिँ रहेको हो कि भन्ने जस्तो चाहिँ यो कारोबार रकम घट्दै जानुले चाहिँ इन्डिकेट गरेको छ। अब के कस्तो मार्केटले पर्फर्म गर्छ त्यो हेर्दै जानुपर्ने हुन्छ। र आजको इन्ट्राडे चार्ट बजार ओपन भयो लगतै सुरुवाती चरणमा नै बजार केही तलतिर फल भएको देख्न सकिन्छ। थोरै केही माथि जाने बित्तिकै बजार चाहिँ यसरी फल भयो र फेरि यसरी तेज फल भएको बजार चाहिँ फेरि तल लोएस्ट पोइन्टबाट चाहिँ केही माथितिर एग्रेसिभ राइज भएको देखिन्छ। तर फेरि अन्तिममा भने केही तल नै बजार झरेको छ र यसरी बजार चाहिँ अहिले हेर्छौँ भने एउटा डाउन साइडमा नै छ। लोएस्ट पोइन्ट क्रिएट गरिसकेपछि भने बजार माथितिर जान खोजेको हो कि भन्ने प्याटर्न चाहिँ मार्केटमा इन्डिकेट भएको छ। ट्रेन्ड के छ भनेर हेर्ने हो भने 5 मिनट्स टाइम फ्रेममा ट्रेन्ड के छ भनेर यदि हामी हेर्छौँ भने अहिलेसम्म चाहिँ डाउन साइडको अथवा डाउन ट्रेन्डकै च्यानल छ। यो घटिरहेको क्रममा एउटा ब्रेक चाहिँ लागेको छ, तेज जुन डाउनफल छ, डाउनफलमा ब्रेक लागेको छ। अब आइदर बजार केही माथितिर पुलब्याक जाने अथवा केही साइडेज बस्ने प्याटर्नमा चाहिँ जान्छ कि भनेर हेर्न सकिन्छ। 5 मिनट्स टाइम फ्रेममा त्यो कुराहरू देखिएको छ। त्यस्तै 15 मिनट्स टाइम फ्रेममा बजार चाहिँ एउटा डाउन ट्रेन्डकै च्यानल बनाउँदै तलतिर झरिरहेको छ। अगाडिको लो एउटा मार्केट त्यस सार्प घटिरहेको मार्केट चाहिँ एउटा लो क्रिएट गरेर केही पुल ब्याक गएको थियो, फेरि आएर यो लोलाई ब्रेक गर्दै तल गइरहेछ र यो लोको दाजुमा अर्को लो चाहिँ यो कन्फर्म भइसकेको छैन, अझै लोवर लोको खोजीमा नै रहेको छ मार्केट। र यदि बजार यहीँबाट माथितिर लाग्छ भने बजारको लागि पहिलो टार्गेट भनेको चाहिँ यो अगाडिको हाई नै हुन आउँछ, जुन भनेको 2120 मा रहेको छ। सो यदि बजार माथितिर लाग्छ भने पहिलो हाम्रो लागि टार्गेट भनेको 2120 हुन्छ र यो लेभललाई पार गरेर माथितिर यदि लाग्छ भने त्यसपछि नयाँ टार्गेटहरू हामी सेट गर्न सक्छौँ। अहिले तत्कालको लागि चाहिँ फर्स्ट स्टेपमा हामीले हेर्नुपर्ने टार्गेट भन्ने चाहिँ जबसम्म 2120 भन्दा तल हुन्छ तबसम्म यो मार्केट चाहिँ एउटा डाउन साइडकै मार्केट छ भन्ने हिसाबले नै हामीले हेर्न सक्छौँ। यो लो कन्फर्म भएको छैन, अझै लो खोजी गर्न तलतिरै गइरहेको प्याटर्नमा चाहिँ बुझ्न सकिन्छ। ओभरअल भन्न खोजेको कुरा चाहिँ यसरी तेज घटिरहेको बजार जुन हिसाबले यो प्याटर्न डाउन साइडको च्यानल छ, लोवर हाई र लोवर लोको प्याटर्न फर्मेसन गर्दै तल गएछ। यो हाई पार नगरुन्जेलसम्म फेरि माथि जान्छ भने फेरि तल आएर अर्को नयाँ लो नै क्रिएट गर्न सक्ने पोसिबिलिटी हुन्छ, यो बुझ्न जरुरी छ। एउटा जानकारी, यदि हजुरहरू भेरी एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने द स्मार्ट मनी कन्सेप्टको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867 यो नम्बरमा कल, मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। ओके, अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा अहिलेसम्म हेर्दाखेरि चाहिँ बजार बुलिस स्ट्रक्चरमा छ, मार्केट स्ट्रक्चर बुलिस छ र बुलिस स्ट्रक्चरमा चाहिँ यो आएको करेक्सन हुन सक्ने, यो अहिले तल फल भइरहेको चाहिँ करेक्टिभ मुभ हुन सक्ने बुझ्न सकिन्छ। सो अगाडिको हाईको दाजुमा यसरी
यो एउटा करेक्सन दिएर फेरि हाई हाई फर्मेसन गरेको छ। यो हाई चाहिँ कन्फर्म भइसकेको छ र बजार चाहिँ अहिले करेक्सनको फेजमा छ र अब करेक्सन आउने क्रममा लगभग बजार चाहिँ ट्याक्कै डिमान्ड जोन नजिकै आइसकेको छ, लगभग टच गरिसकेको छ। सो अब यो लेभलबाट चाहिँ बजार फेरि माथितिर जाने प्रयास गर्न सक्छ। माथि जाने क्रममा पहिलो हामीले आवरली टाइम फ्रेम मात्र हेरिरहँदाखेरि यो हाईलाई पार गरेर यसरी माथितिर जान्छ कि भनेर हेर्न सकिन्छ। सो यसरी चाहिँ मार्केटको टार्गेट यो हाईभन्दा 2215 भन्दा माथितिरको टार्गेट राख्न सकिन्छ। तर यदि अब माथि जाने क्रममा बजारले अगाडिको हाईलाई पार गर्न सक्दैन र फेरि पनि यदि तल आउँछ भने स्टप लस भनेको यो जुन लो क्रिएट हुन्छ, अहिलेसम्म त कन्फर्म भएको छैन, यो लो नै हुन्छ र त्योभन्दा तलतिर गइसकेपछि मार्केट चाहिँ आवरली टाइम फ्रेममा बियरिस हुने र केही तलतिर जान सक्ने स्थिति बन्छ। सो अब यो मुभ चाहिँ अहिले जान खोजिरहेछ, कस्तो प्रकारले अगाडि बढ्छ त्यो हेर्न जरुरी छ। बजार लगभग एउटा डिमान्ड जोनमा चाहिँ ट्याप गरिसकेको छ। सो पर्याप्त मार्केटले लिक्विडिटी चाहिँ ग्र्याब गरिसकेको छ। सो अब मार्केट चाहिँ यसरी आइदर माथि जान्छ अथवा माथि गएर तलतिर आउँछ। यो फेजमा चाहिँ अब मार्केट रहन सक्ने यो लेभलबाट 2070 देखि 2020 को लेभलबाट चाहिँ बजार केही माथितिर जान सक्छ कि भनेर हामीले हेर्न सक्छौँ। र डेली टाइम फ्रेम हेरौँ। डेली टाइम फ्रेममा हिजो एउटा बियरिस क्यान्डल बनेको थियो र एकदम हेभी बियरिस सेन्टिमेन्ट बोकेको क्यान्डल थियो। आजको क्यान्डल हिजोको क्यान्डलको इफेक्टले आज बजार केही तलतिर आए पनि अन्तिममा भने फेरि मार्केट तलबाट माथितिर नै बाउन्स गरेको छ र आजको क्यान्डल हेर्दाखेरि चाहिँ यदि मार्केटले आजको डेली टाइम फ्रेमको क्यान्डल आज हामी हेर्छौँ भने आजको क्यान्डल एउटा सिग्निफिकेन्ट क्यान्डल छ। यो जुन हिसाबले अगाडि बनेको एउटा रिभर्सल वाला क्यान्डल छ, यो आजको क्यान्डल बियरिस बने पनि लगभग यही फिचर चाहिँ बोक्ने गर्छ। सो यदि आजको क्यान्डललाई अब यदि बजारले डेली टाइम फ्रेममा कम्बिनेसन गर्दा डेली टाइम फ्रेमको आजको क्यान्डल हेर्दाखेरि यदि आजको क्यान्डललाई चाहिँ यदि मार्केटले ब्रेक गर्दैन, होल्ड गर्छ, आजको जुन लो छ आजको लो भन्दा यदि बजार तलतिर लाग्दैन वा तलतिर क्लोजिङ हिसाबले जाँदैन भने यहीँबाट पनि बजार चाहिँ माथितिर जान पाउँछ। मिन्स जुन हिसाबले यहाँबाट बजार चाहिँ अगाडि बढिरहेको थियो, म करेन्ट सिनारियो मात्र देखाइरहेको छु, अगाडिको कम्पेरिजन गरिनँ, सधैँ हामीले अगाडिदेखि गर्दै आएको कुरा। सो यसरी चाहिँ यदि आजको लो भन्दा तलतिर जाँदैन वा गए पनि क्लोजिङ हिसाबले माथि नै बस्छ भने चाहिँ यसरी बजार चाहिँ यो फेरि माथितिरको यात्रा पनि कन्टिन्यू गर्न सक्ने, यो हाईलाई पनि पार गरेर माथितिर जान सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। सो यो कुराहरू हेर्न सकिन्छ। यसको लागि चाहिँ अरू धेरै टुल्सहरू आवश्यक पर्छ। लोवर टाइम फ्रेमको ट्रेन्ड सबैभन्दा ठुलो जरुरी पर्छ। कस्तो किसिमको टाइम फ्रेम, कस्तो किसिमको प्याटर्न्सहरू चाहिँ बन्छ त्यो कुराहरू हेरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। यदि पुनः फेरि नेक्स्ट एटेम्पमा बजार फेरि डाउन साइड नै कन्टिन्यू गर्छ भने पनि हामीले जबसम्म यो 2020 को लेभल ब्रेक हुँदैन तबसम्म चाहिँ स्टिल हामी के एक्सपेक्ट गर्छौँ, 2020 भन्दा तल क्लोजिङ नगरेसम्म चाहिँ मार्केट फेरि पनि माथितिर जान्छ कि भनेर जुन हामीले हेरिरहेका छौँ अहिले। सो यो 2020 भन्दा तल नआएसम्म स्टिल माथितिर जान्छ कि भनेर हेर्न सकिन्छ। अहिले यो चलिरहेको करेन्ट सिनारियो अनुसार चाहिँ यदि हामीले प्रिभियस डाटाहरूसँग कम्पेरिजन गरेर हेर्ने हो भने चाहिँ सधैँ नै सेयर गरेको कुरा हो। यतापट्टिको यदि पास्ट हिस्ट्रिकल डाटाहरूसँग यदि हामी कम्पेरिजन गर्छौँ भने चाहिँ यो जुन अगाडि घटेको यो डाउन साइड मुभ थियो, यो डाउन साइड मुभको चाहिँ यो यसको ब्यालेन्सिङको लागि चाहिँ माथितिर गएको हुनाले फेरि बजार यसरी तलतिर जान सक्ने, यो यात्रामा जान सक्ने चाहिँ पहिलो अगाडिको हिस्ट्रिकल डाटा कम्पेरिजन गर्दा चाहिँ यो नै रहन्छ। सो मार्केटले कस्तो किसिमको प्याटर्न्स फर्मेसन गर्छ त्यो अनुसार अगाडि बढ्ने र पोर्टफोलियो अथवा क्यापिटल इन्भेस्ट हामीले युटिलाइज गर्नको लागि चाहिँ इन्भेस्टिङ गर्नको लागि अथवा ट्रेडको लागि सेयर पर्चेज गर्नको लागि चाहिँ पुरै पोर्टफोलियो एकैचोटि चाहिँ लगाउन नहुने कुरा मैले प्रायः जस्तो भिडियोमा सधैँ नै सेयर गर्दै आएको कुरा। मार्केटको मुभ यतैतिर हुनसक्छ भनेर एक्ज्याक्टली चाहिँ हामीले जुन हिसाबले सोच्छौँ त्यस्तो नहुनसक्छ। वी हेभ टु बी रेडी फर बोथ केसेस। माथि गयो भने के गर्ने, तल गयो भने के गर्ने, त्यो चाहिँ पर्फेक्ट सेटअप चाहिँ माइन्डमा चाहिँ हुनुपर्छ। अब आज साताको अन्तिम कारोबार दिन विकली क्यान्डल के कस्तो भन्ने हो भने अगाडिको क्यान्डल जुन हिसाबले अगाडिको स्याडो छ, जुन क्यान्डलले चाहिँ बजारलाई यति तल फल गराएको थियो, जुन एउटा स्ट्रङ बेरिस क्यान्डल माथि बनेको थियो, यो स्ट्रङ सप्लाईवाला क्यान्डल हो र त्यही क्यान्डलको सुरुमा बढीबाट फल भयो एकचोटि, केही रियाक्सन दिएर फेरि बजार माथि गयो र अहिले यो स्याडो भनेको अप्पर लिमिट हो। यो स्याडो भेरी पावरफुल छ र यो स्याडोबाट चाहिँ अहिले अघिल्लो हप्ता रिजेक्सन भएको थियो। अघिल्लो हप्ताभन्दा माथि क्लोज गरे पनि खासै बजार लोवर टाइम फ्रेममा बजारको ट्रेन्ड चाहिँ डाउन साइडको भएको हुनाले यो विकली क्यान्डलको इफेक्ट माथितिर जान सकेन र अहिले बजार चाहिँ फेरि तल साइडमा छ। तल आउने क्रममा अगाडिको क्यान्डलभन्दा तलै झऱ्यो। आज यो हप्ता चाहिँ तल नै क्लोजिङ गरेछ। यसले चाहिँ यहाँदेखिबाट माथि गएको मुभमा चाहिँ माथि गइरहेको मुभमा चाहिँ एउटा भ्यालिड करेक्सन चाहिँ, यो त एउटा माइनर करेक्सन हो, यो भ्यालिड करेक्सनको यसले इन्डिकेसन चाहिँ गरेको छ। तल आउने क्रममा कति तल आउँछ
त्यो कुराहरू अब हामी हेर्दै जानेछौँ। यो कुरा चाहिँ विकली टाइम फ्रेम भन्दा पनि अब डेली टाइम फ्रेमतिरबाट हेर्नु। विकली टाइम फ्रेम अनुसार चाहिँ हामीले हेरिरहँदाखेरि तल्लो लेभलसम्म आउन सक्ने स्थिति चाहिँ यसले देखाउँछ। सो अहिले चाहिँ हामी लोवर टाइम फ्रेमहरू हेरेर इभन डेली टाइम फ्रेम हेरेर अथवा स्टेप डे टु डे एनालाइसिस गरिरहेका छौँ। सो स्टेप अनुसार नै हामी अगाडि बढ्न चाहिँ राम्रो हुनसक्छ। अब कन्क्लुजनतर्फ जानु पर्दाखेरि चाहिँ यदि आजको जुन लो क्रिएट गरेको छ त्योभन्दा बजार चाहिँ तलतिर झर्दैन भने यहीँबाट पनि बजार माथितिर जान पायो। यदि केही तलतिर आउँछ भने पनि एउटा डिमान्ड जोनमा नै बजार रहेको हुनाले जबसम्म यो 2020 को लेभललाई ब्रेक गर्दैन तबसम्म केही माथितिर जान्छ भन्न सकिन्छ। माथि जाने क्रममा माथि नै जान्छ अझ केही रिएक्सन दिएर तलतिर जान्छ। त्यो प्याटर्न्स भने अलिकति हामीले चलाखपूर्ण तरिकाले धेरै चलाखीपूर्ण तरिकाले हेर्नुपर्ने हुन्छ भन्ने कुरा सेयर गर्दै आजको यो भिडियो इन्ड गर्न चाहन्छु। भिडियो के कस्तो लागिरहेको छ, मेरो प्रेजेन्टेसन, मेरो एनालाइसिसको बारेमा केही सल्लाह सुझाव प्रतिक्रिया छ भने कमेन्ट मार्फत अवश्य दिनु होला। मन परेको छ भने भिडियोमा लाइक गर्न नबिर्सिनु होला। साथै पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर जोडिनु होला भन्दै आजको यो भिडियो इन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।